हेलो गाइस, हामी चाहिँ आजिमरङमा संगति यो जवान संगति तर पनि हामीले आशिष आजिमरङमा रहेको आशिष मण्डलीमा हामीले चाहिँ आजको युवा सम्मेलनमा सहभागी भएर अब आफ्नो घरतिर लाग्दैछौँ सिनाङमा। अनि यो गाउँ चाहिँ ताजिमरङको फेद होला सायद। अब योभन्दा तलतिरको गाउँ चाहिँ टाढो निचेत अब पारितिर यो चाहिँ चौतारा। हेर्नुहोस् हामीले कति दुःख गरेर यो ठाउँसम्म आएका थियौँ। हेर्नुहोस् उकालो ओह्रालो त्यही छ जिन्दगी। पारी चाहिँ कुन गाउँ? झारलाङ। पारिपट्टि झारलाङ हेर्नुहोस् त्यतातिर इतिहासको के हो अरे? दोस्रो पहिरो एसियाको हो कि इतिहासको? एसियाको दोस्रो पहिरो चम्थली पहिरो। हेर्नुहोस् अब उता तपाईँहरूलाई भर्खर नयाँ बनेको पुल, यो 82 सालमा बनेको पुल पनि देखाउने छौँ। हामी अब चाहिँ ओह्रालो रहेको छ। यो माथितिर अस्ति हामी पनि गाउँ रहेछ त। उकालो थियो। अब हामी पुग्नुपर्ने कता? हामी पुग्नुपर्ने त्यता हेर्नुहोस् गाइस। अझै आँखाले पनि भ्याएको छैन। आँखाले पनि हेर्न नसक्ने ठाउँमा पुग्न लागिरहेको छ भने आशिष त धेरै पाएको हो नि त यस्तो ठाउँमा जन्मे पनि होइन। कोदोबारी मेरो हातभन्दा यो कोदो नै ठुलो छ है। हात जस्तो हाम्रोतिर त कोदो र यता पानी नभएको कारणले होला सायद। पानी घर भयो। फाइनली यो तलको चाहिँ रिचेत देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ हाम्रो टोलीहरू चाहिँ आदि चाहिँ पछाडि हुनुहुन्छ। अनि अगाडि अलिकति माथि जानु पर्ने भएकोले अलिक रात पर्दाखेरि अलि अप्ठ्यारो हुन्थ्यो भनेर हामी चाहिँ अलि अगाडि आएको। उनीहरू चाहिँ तल हेर्नुहोस् गाइस, अब हामी यो एउटा डाँडोमा आइपुगेको छ। तर कोदोबारी चाहिँ खतरा छ है। कोदोबारी त भन्दैन, ढेँडो भात मन पर्नेलाई यो गाउँ राम्रो स्पेसल। तर खेती पनि गर्नुपर्छ, खान मात्र मन परेर हुँदैन। के को दुर्गम गाउँ? यो त धेरै विकसित कोदो विकसित होइन, सब गाउँै विकसित छ नि त। तर पानीको चाहिँ सुविधा छैन रहेछ। हाम्रो गाउँबाट यस्तो पहाडमा देखिन्छ, तरै पनि यहाँ आएपछि हाम्रो गाउँ पो पहाड देख्दो रहेछ भिरमा होइन। वा यो त हेर न कस्तो खतरा छ कोदोबारी त। ल विकसित भन्दा नि यो त खेतीपातीतिर ध्यान दिने मान्छेहरू यस्तो हुनु पर्यो क्या होइन। जाम त अब आइफोन होइन देख्दैन यहाँ एउटा। अनि माथि एउटा तल नि एउटा म तिनवटा त्यहाँ माथि नि रहेछ। त्योभन्दा माथि तर गाउँ चाहिँ कहाँ हो यस्तो भिरहरूमा देख्छ। तर गयो भने खतरै छ होला ठाउँ त। रिजेत गाउँ पनि देखिसक्यो। त्यो माथिहरूको गाउँको नामै थाहा छैन, तर गाउँ चाहिँ भिरमा जस्तै देख्छ होइन। खै किचेतहरू के भन्छ? सङ्गीत त देखाउँछ नि त, तर त्यताको तुन्जेतहरू के भन्छ?
है ऊ त्यो भिरको तल चाहिँ कसरी गाउँ भएको होला फेरि कस्तो डर नलाग्ने मान्छेहरू यो चाहिँ उङ्गुल होला सायद यो चाहिँ झारलङ एरिया वडा नम्बर मलाई थाहा छैन देख्ने सबै झारलङ हो अब गाउँको ठाउँको नाम न थाहा भएपछि त्यस्तै त हो नि होइन थाहा नभएपछि तर यो ओह्रालो जाँदाखेरि चाहिँ कति टाइम लाग्यो पाउने भएपछि अनि 7 बजी पुग्यो होइन पाउने 5 मा निस्के हो जस्तो लाग्यो हो क्या पाउने 6 मा हो कि पाउने 7 मा निस्केको थियो है चुप लाएर बस न मेरो भिडियो बनाइरहेको छु त अहिले त जति बजे नि बचोस् न कुनै हिँड्दै त्यो धेरै नबोला अझ नि मेरो भिडियो फेरि क्यान्सल हुन्छ हो यस्तो हुनुपर्छ कि बाटो भनेको सरकारहरू नेताहरू पैसा गोजीमा मात्र हाल्ने होइन अलिकति गाउँको लागि सुविधा पनि निकाल्नु पर्यो यो चाहिँ स्पेशल गरी खनियावास गाउँपालिकाको अध्यक्षको लागि हो कमान सिंह तामाङको लागि यो वार्निङ रहेको छ वार्निङ भन्नाले अलि सुझाव यो बाटो चाहिँ यस्तो हुनु पर्ने रहेछ भनेको अलिकति गाउँ पनि राम्रो देख्ने रहेछ ठाउँ पनि राम्रो बाटो त यस्तै बनाउनु पर्ने रहेछ वनमा पनि यस्तै छ फेरि कस्तो सफा हुन्छ फेरि जङ्गलतिर नि खतरा छ फेरि है तर यो एरिया चाहिँ धान भने खेती कति आना जति होला 4 आना जति नि छैन यो एरियामा 4 आना जति धान पनि छैन कोदोको बारी चाहिँ बरु खतरा छ यो गाउँमा आउने मान्छे चाहिँ कोदोको भात मात्र धेरै ढेँडो खाने मान्छेहरूलाई ठिक्क हुने रहेछ ल ढेँडो लभरहरू यता आउन यो गाउँतिर आउन सक्नुहुन्छ रिजेट र ताजिमरङतिर तर हाम्रो गाउँमा चाहिँ ठिकै धेरै नि छैन तर कति अहिले त खासै रोप्दैन रोपे पनि तर यस्तो हुन्छ यत्रो हुन्छ हाम्रो गाउँतिर तर यो चाहिँ त्यो बिउ राखेको ठाउँतिर भएर होला यस्तो भएको यो के अरे रिचेत गाउँ देख्न सक्नुहुन्छ तर उताबाट चाहिँ भिड जस्तै देख्छ तर यहाँ चाहिँ राम्रै रहेछ ठाउँ त हाम्रो भन्दा नि धेरै राम्रो तर यस्तो गाउँ ठाउँमा जन्मेको चाहिँ धेरै भाग्यमानी रहेछ के वारी र पारी कहिले घुमेको थिएन तर आज बल्ल आएको यसपालि आइदियो आइयो हेरियो घुमियो नाचियो गाइयो आशिषित भएर फर्किँदैछौँ हामी चाहिँ परमेश्वरको डर मान्नु तर संसारको मान्छेसँग डर कहिले नराख्नु रे के तिम्रो चरित्र केमा छ र तिम्रो सम्बन्ध कोसँग छ यो विषयमा हामीले र परमेश्वरसँग परमेश्वरलाई प्रेम गर्ने व्यक्तिसँग राख्नुपर्छ तर म त व्याख्या गर्न नै आउँदैन भविष्यको पास्टर नि तर पास्टर चाहिँ तर परमेश्वरको इच्छा तर मेरो इच्छा होइन
प्रतीक्षा गर्न प्रतीक्षा र धैर्य धारण गर्न चाहिँ सक्नुपर्छ परमेश्वरको समयमा हरेक कुरा सम्भव छ हेलो म बन्छु भनेर हुँदैन तर परमेश्वरको इच्छा हुनु पर्यो नाचियो गाइयो रमाइलो गरियो वचन पनि सुनियो तर जीवनमा पनि लागू गर्न सकोस् सक्नुपर्छ सक्छौँ ओ यहाँ गणेश हिमाल हेर्न सक्नुहुन्छ अहिले चाहिँ टुप्पो मात्र अलिकति टुप्पो मात्र देखिरहेछ बादलले ढाकेको छ कुहिरोले ढाकेको छ ओ यो माथि चाहिँ टावर रहेछ एन्सेलको हो कि के को हो यो एनटिसी हो कि एन्सेलको तर खतरा छ यो ठाउँमा चाहिँ धेरै केरा मन पर्ने मान्छेहरू यो गाउँमा आउनु होला यो झारलाङ एरिया हो तल्लोतिर रहेछ तर केरा मन परेर हुँदैन मान्छे मन परेर हुँदैन अलिकति खेतीपाती पनि गर्न सक्ने हुनु पर्यो होइन होइन सबैको आफ्नै भर हुन्छ त्यस्तो भन्नु पनि हुँदैन कस्तो लाग्यो तपाईँलाई सङ्गति एकदमै रमाइलो एकदम आशिषित अनि तपाईँलाई रमाइलो भिडियो हालिहाल्छु म अनि तपाईँलाई मलाई त झनै रमाइलो अनि गाउँ चाहिँ कस्तो लाग्यो गाउँ रमाइलो छ राम्रो छ बाटो एकदम राम्रो रहेछ यहाँको आउने बेलामा चाहिँ 2 जोर लुगा बोक्न पनि धेरै भारी बोकेको जस्तै भनौँ न होइन अहिले आउँदाखेरि चाहिँ मजा लागिरहेछ यो यता माथि जाने बेलामा चाहिँ 2 घन्टा बढी लाग्यो होला आउने बेलामा त 15 मिनट होइन हजुर तमासा होइन हौ यो त होइन भइहाल्छ हामीलाई रिचेतमा यस्तो ताजिमराङमा यस्तो पनि दिनुभएको छ परमप्रभुले तिमीसँग के चाहनुहुन्छ त केवल न्याय गर्नु दया माया गर्नु र आफ्नो परमेश्वरसँग नम्र भएर हिँड्नु मिका 6:8 मेरो कचौरा भरेर पोखिँदछ यता किवीहरू पनि हेर्न सक्नुहुन्छ यो गाउँमा किवीको रुख रहेछ खै मैले देखेन तर फलेको रे खै परमेश्वर पिता रङ्ग्यो देखेन मैले त खै वेयर cat किवी गुलम त्यो ए देख्यो ओ यहाँ अहिले हो खाने त तर अर्काको चोरेर खानु हुँदैन मागेर खानु पर्छ चोर्नु पनि पाप हो यता देख्न सक्नुहुन्छ अलैँची यो अलैँची त हो नि यो अलैँची यो टिमुर अनि यो कोदोबारी त भन्नै पर्दैन यताको मान्छे घर त थोरै भनौँ तर कोदोबारी चाहिँ खतरा छ के गङ्गा जमुना गाउँपालिकामा स्वागत छ यहाँहरूलाई हार्दिक यो चाहिँ चर्च रहेछ यो चाहिँ पालिका अनि यता किवी देख्न सक्नुहुन्छ यता भटमास पनि भुटेर खान सक्नुहुन्छ यता चाहिँ किवी चाहिँ मजाले रहेछ त ओ खतरा अब मेरो पालो म चाहिँ यता छु हेर्न सक्नुहुन्छ अनि यहाँ चाहिँ मेरो बहिनी र भदैनी यता चाहिँ मेरो के भन्छ आमा कहिले भन्नु हुँदैन के भन्छ
म्याउनलाई के भन्छ ए सोल्टिनी सोल्टिनी यता चाहिँ मकै र त्यो मकै राख्ने र त्यो बाख्रा राख्ने खोर अनि यहाँ चाहिँ नयाँ घर बनाउने होला त्यही भएर फत्काएको रहेछ कि पोल्या हो कि जल्या हो घर त ए नयाँ बनाउनु लाग्नु भएको रहेछ यता चाहिँ वडा कार्यालय कि पालिका हो पालिका रहेछ अनि यता चाहिँ देख्न सक्नुहुन्छ टावल चाहिँ यता साइडमा अनि वडा कार्यालय चाहिँ माथि पो देख्नुहुन्छ त किचेत त यताबाट पो रहेछ किचेत हो कि किचेत हो यता तर यता पो देखाउँछ त त्यो वडा कार्यालय त माथि स्वर्गमा छ कि हो यता माथि पो देखाउँछ कस्तो अनि त्यहाँ माथि देखाउँछ त अनि यहाँ भयो भने त यहाँ यसरी देखाउनु पर्ने खै के हो मेरो बनाइसकेको चाहिँ छैन रहेछ बन्दै रहेछ तर यहाँ चाहिँ फेरि चिन्ह चाहिँ फेरि चर्चको जस्तै छ क्या यो चर्चै हो कि मेयमको चाहिँ यतातिर बेच्न ल्याउनु नलाने मान्छे त हिँड्नलाई अप्ठ्यारो भएको हजुर सकेको छैन भनौँ सकिन लाग्यो होइन त्यही भएर पो खुस रहेछ नि त्यो ढोकामा चिना हाम्रो नि पछि यस्तै हुन्छ यो घर बनाउने काम हुँदै रहेछ Yes, I like it. The Chamling Buster चाहिँ Yes, I do. Today I bless you all. गेस्ट रुम हो के गेस्ट रुम यो माथि त त्यही होला के ए ल Guys, त्यहाँ फुटबल ग्राउन्ड हो कि भलिबल कोर्ट रहेछ हेर्नुस् त्यो फुटसल भन्छ नि त त्यता बजारतिर त त्यस्तो होला फुटबल फुटबल खेल्न लम्बी लाग्छ त्यही त हो हुन त हो यो पनि त्यस्तै जस्तो लाग्छ क्या खै के हो आई डोन्ट नो वी डोन्ट नो यहाँ पनि चर्च रहेछ फेरि चर्च यता पनि देख्न सक्नुहुन्छ आजको भ्लग चाहिँ धेरै लम्बाउन चाहन्न कि चाहन्छु हजुरहरू के भन्न सक्नुहुन्छ भन्नुहोस् जय मसी के हो त्यो भने मूर्ति हो मुख छैन यता पसल देख्न सक्नुहुन्छ यहाँ चाहिँ चाउचाउ बिस्कुट अर्को के छ ए रहेछ छन त छ तर के खाने साथीहरू आएको छैन साथीहरूलाई कुरौँ हामी के भन्न सक्नुहुन्छ कि के हो मान्छे झोलै बोक्न सक्दैन त केही खाने कि नखाने के किन्नु भयो हजुरले भन्नुहोस् सबैजनाको मुख खाली छैन अहिले त मेरो त यहाँ छ मेरो ओ यहाँ खतरा रहेछ बरु यो मकै राख्ने सिस्टम चाहिँ यसरी राख्नुपर्छ लु मकै राखेको तरिका चाहिँ गजब लाग्यो मलाई त तपाईहरुलाई आई डोन्ट नो वी डोन्ट नो ल कोदो बारी पनि खिच्न नपाउने भयो यिनीहरूले गर्दा बिच लगेर आँखा लपी मन पाफी के गर्नु त यो आँखाले देखिहाल्यो भन्नु परिहाल्यो नि त देखेको चिज भनिहाल्नु पर्छ सँगै खतरा मेरो होइन के टङ्की गर्नु मेरो नि ससुराली हुन्छ त दिम त भनौँ अब मान्छे त एउटै चिन्दैन कारण
कारण बरु त्यो कोदोको रोटी चाहिँ बनाएर राख्छु भनौँ न। तर मान्छे पो चिन्नु पर्यो त। तर यस्तो गाउँतिर चाहिँ नआउने म। हामी त तलबाट आएको यो मकै देखेन नि राखेको छ भने साँच्ची हो। मेमे जो यो हिमाचु देखा लाइन ओ यहाँ त बेसार रहेछ है। ओइ माथि त के हो ए प्लास्टिकको रहेछ। मैले त चिहान गर जस्तै देखेर भन्यो जो पड्काइदियो त। वाह बल भनेको यसरी देखाउनु पर्छ कि के हो। ल फेरि अर्को यो चाहिँ धेरै पड्केन ल काम अरे प्रतिमाले बजाउँछ त्यो हम बाहुबली साहुबली नहीं है हम किसका चेला है छोरी है। ल भिडियो स्टार्ट भइसकेको छ हजुरहरू पनि यता हेरिदिनु होला। रिजेक्ट त काटिसक्यो। अब जङ्गलमा चाहिँ अर्को बाटै आएको रहेछ। यो बाटो चाहिँ राम्रो छैन रहेछ। अस्ति आएको बाटोमा चाहिँ राम्रै थियो। त्यो चाहिँ कताको बाटो हो थाहै छैन कहाँ पुग्ने। ए यताबाट त्यो थियो नि त त्यो फोहोर फाल्नेको तलबाट माथि आएको हो। लो आउने मान्छे थाहा छैन नत्र भए तिमीहरू तलबाटै आएको रहेछ। त्यसो भए हामी पनि हिँड्दै जाऊँ न त। आजभोलि धान काट्नेको सिजन धमाधम चलिरहेको अवस्था। हाम्रो गाउँमा चाहिँ एक ठाउँको चाहिँ सकिसकेछ काटेको चाहिँ। यो चाहिँ हाम्रो गाउँ होइन। मैले गाउँ मेरो गाउँ भनेकै छैन। लो अब हामी लामो पुलतिर नि आइपुग्न लागेका छौँ। खनियाबास र गाउँपालिका खनियाबास र के भन्छ गङ्गा जमुनाको सिमानामा ट्याक्कै आइपुग्न लागेका छौँ। झरनाहरू नि छ धेरै। फेरि ल यही सम्मरे ल फेरि पड्काइदियो ले अहिले चाहिँ बल छैन। तपाईँ बायातिर गए बायातिरै जान्छौ उफ्रौ नदीमा नाचौ गहिरोलाई पुकार्छ। यो बाटोबाट त धेरै नै थियो थाक्यो त। उताको बाटोबाट त त्यो सिडी थियो नि त त्यही भएर थाकेन। यो बाटो चाहिँ कस्तो बाख्राहरू गाईबस्तुहरू धपाउने बाटो जस्तो लाग्यो। यो पुरानो बाटो रहेछ। तर यो जङ्गलमा नि यस्तो बाटो भएको त राम्रै हो। हिन्दीहरू चाहिँदैन भन्न मिल्दैन। तर आयो भने त बोलिदिन्छु म। खतरा छ। ऊ त्यो हामी त उताबाट गएको उनीहरू चाहिँ यताबाट आएको रहेछ। तपाईँ किन ढिला भन्नुहोस्। के अहिले नहुने कुरा नगर ल। मेरो क्यामेराको त्यो नै राम्रो देख्दैन कि। खतरा छ नि है यो डाँडाहरू त। डाँडा काँडा खोला नदी सबै यहाँ त केराको
थाल्ने रहेछ। हामी केरा खाने हो र? केरा चाहिँ होइन रहेछ। ओइ केरा अघिको मेन चेत भन्ने त ऊ त्यो हो के? अनि त्यहाँसम्म ल्याएको आम्मा। यो बाटो चाहिँ खतरा छ क्या। फेरि बाटो भने यस्तो हुनुपर्छ, जङ्गलको बाटो भयो नि राम्रो छ। हामी चाहिँ अब पुल पनि देखिसक्यो भनौँ न। अब पुग्न बाँकी। तपाईँ त्यो खनियावास र गङ्गा जमुनाको पुल तर्न कतिको एक्साइटेड हुनुहुन्छ? पागल, सरी माई मिस्टेक। पुल त खतरा छ नि। कस्तो गर्मी भयो। पानी बोक्ने वाली। यहाँ केराको बोट चाहिँ खतरा रहेछ। अनि ऊ त्यहाँ यहाँ पनि धेरै छ। अनि यता यो रुखले छेकेको रहेछ। यो खतरा छ। केराबारी नै भनौँ न, यो एरिया चाहिँ केराबारी जस्तै रहेछ। ल हामी चाहिँ अब पुलमा आइपुगेको छौँ। यहाँ देख्न सक्नुहुन्छ अमलाको रुख, तर अमला चाहिँ सबै खाइदिइसक्नु के छ। यो त दुईवटा तिनवटा रहेछ, तर त्यो पनि टुप्पोमा रहेछ माथि। वाह, अघि नयाँ आइरहेको देखेको थियो मान्छेहरू, अहिलेसम्म आइपुगेको छैन। बाख्रा ल्याउँदै रहेछ। बाख्राको त्यो के भन्छ नि त, बाख्रा व्यापारीहरू। साथी दुईजना चाहिँ पुगिसके रहेछ। अब हामी गङ्गा जमुना पालिकाबाट खनियावास पालिका जान लाग्दैछौँ। हाई हाई हाई, हेलो। खोला पनि देख्न सक्नुहुन्छ। हो त्यो तल चाहिँ झर्ना रहेछ। यो तातो पानी जस्तै रहेछ। पाप पनि आइरहेको छ कि यता देख्न सक्नुहुन्छ। लक्खल कति ठुलो। प्यारको लागि तपाईँको ज्ञानले दुईजना मान्छेले नै हल्लायो त यो पुल त। हल्ल्यो त हल्ल्यो। खतरा छ है फेरि। यस्तो गरेर भिडियो बनाउन कस्तो मजा आउँछ। ल फिल्म सुटिङ गरे जस्तो त्यहाँ दौडेर आइरहेछ हिरो। ट्रोलीहरू त यस्तो छ पारा। 1 2 3 4 सिधै अब 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 43 44 45 46 47 48 49 50 51। त्यहाँ झर्ना पनि रहेछ।
52, 53, 54, 55, 57, 58 तल पनि रहेछ 59, 61, 62, 63, 64, 65, 66, 67, 68, 69, 70, 71, 72, 73, 74, 75 यो चाहिँ ठ्याक्कै झरना त झरना हो तर तातो पानी जस्तो लाग्यो त्यहाँ बाफ पनि निस्किरहेछ यता पनि झरना तर हाम्रो गाउँ चाहिँ त्यो त्यही हो अब यहाँ पुग्नुपर्छ यहाँ माथिबाट टाढा धेरै टाढा भएर जानुपर्छ वन भएर 76, 77, 78, 79, 80, 81, 82, 83, 84, 88, 87, 88, 89, 90, 91, 92, 93, 94, 95, 96, 97, 98, 99, 100, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 33 अनि यहाँ तल सानो पुल रहेछ त्यो चाहिँ पुरानो यो चाहिँ नयाँ यहाँबाट बाटो भएर जानुपर्ने रहेछ यहाँबाट अनि त्यहाँबाट माथि रहेछ 33 वटा भयो यस्तो 30, 34, 35, 167 पुगिसक्यो यहाँसम्म 68, 67, 68, 69, 70, 71, 72, 73, 74, 75 तर यहाँबाट हेर्दा त फेरि थोरै रहेछ 76, 77, 78, 79, 80, 81, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 242 वटा 200 त्यो बारदेखि यहाँसम्म 200 यस्तो यहाँ योबाट यति 1 अनि यो साँच्ची गनेर आऊ लो हो क्या साँच्ची गनेर आऊ तिमी नपत्याएको भए मैले एक गरेर गनेर आएको हो भने झन् भिडियो नि बनाएर आएको म वा अब कुन चाहिँ हो अघि गएको गाउँ थाहै छैन यो चाहिँ झार्लाङ कहाँ कुक्ति भनेर हुन्छ त ओ त नि त्यो त ढुङ्गा हो त्यो त त्यो पर्कल बनाएर त्यो त्यहाँ पुलकै छेउमा कुनामा हो कि जस्तो लाग्यो भर्खर देखे जस्तो लाग्यो जाउँ ओ त नि अब छिटो जानु पर्यो नि त रात पर्छ यहाँ जङ्गल छ जङ्गलको बाटोमा जे नै हुनसक्छ नि आफैले केयरफुली हिँड्नु पर्यो नि धान त खतरा छ त यसै झारलाङमा जस्तै धान भएको भए हाम्रो नि हुन्थ्यो यतिको चाहिँ भयो भने चामल चाहिँ किन्नु पर्दैन पसलमा तर हामी चाहिँ किने पनि हामी 3 छाक खान्छौँ हामी बिहान बेलुका दिउँसो राति भन्न खोजे के हो मुखले प्यात्तै निस्क्यो जिब्रो भने कस्तो चिप्लिन्छ भने अब त यो ओकालो चढ्नलाई चाहिँ अक्सिजनै कमी खोलाको छेउमा भएर नि अक्सिजन कम खतरा छ फेरि कस्तो गर्मी फेरि धेरै लुगा धेरै जाडो थोरै लुगा थोरै जाडो त्यस्तै भयो तर माथि चाहिँ फर्स्ट टाइम भएर होला मेरो घाँटी ट्याप्पै समातेको थियो त्यो सल नबेरेको भए मेरो घाँटी जान्थ्यो छैन कहाँ टिपे देऊ न खाम तर अस्ति टिपेको ठाउँबाट गाउँसम्म बढ्दाखेरि मैले
लगभग 50 बढी खायो 100 बढी खायो तर अमला चाहिँ यति सानो छ बाटोको तल भएर यस्तै टिपेको यस्तै खाएको खाएर गएको अहिले हामी रोडमा भेटौँला तर यस्तो केरा चाहिँ औषधि हुन्छ यस्तो केरा खायो भने औषधि हुन्छ अरे पत्थरहरू के को भन्छन् बुढाबाजेहरू भन्छन् पो भएछ भन्नुहुन्थ्यो केराबारी यहाँ पो रहेछ मजा भोलिमा स्पष्टता छैन भोलि मिठो छैन तर भिडियोमा पनि क्यामेरा राम्रो छैन तर पनि भिडियो बनाउँछु म अक्सिजन कम सुन्मी मुलो हैजुरिम हो सर्लङदेखिको त चामलै किन्नु पर्दैन होला खै कताबाट पो थियो बाटो नि थान्दा खतरा रहेछ त अर्को जहाँबाट गएँ रोडमा पुग्ने त होला नि यो चाहिँ रिचेत यो चाहिँ ताजिमरङ हामी चाहिँ फर्किँदै अस्ति चाहिँ हामी बाटै बिग्रेर बाटै नचिनेर उता गएछ सुन्मी त ल्याउँछ नि यार यो यता गरेर एक दाना बोरा हुन्छ दानाको बोरा एउटा हुन्छ हो धन्यवाद प्रभु येशू जे होस् राम्रैसँग आइपुग्यो ल खनियाबा गाउँपालिकाको सिमाना पनि छोडेर यहाँ ल अब चाहिँ खनियाबास हो यता चाहिँ बरङ तिप्लिङतिर जाने यता चाहिँ दार्खातिर जाने पसिनाले भ्याइसकेको छु मान्छे हो पशु होइन भन्नु न पशुलाई नै आउँछ के लाउँदैन यहीँबाट गएको हामी पहिला अस्ति चाहिँ के को वान मिस्टेक अझ नि भेटायो ठिकै भयो आइपुग्यो धन्यवाद खोला केरा खोला केरा चिसो लाग्यो क्या फेरि खोक्नु पो लाग्छ जे होस् त्यो माथिबाट झरेर तल पुल
इसमें जाऊ ल ल इसीलाई ल हम चला कति जे मोटी र मुजबाम जस्तो उनीहरू चाहिँ के अब त ओह्रालो भनेको ओकालो भनेको यहीमा एउटा मात्र हो हामी त झन् 1 घन्टा जति हिँड्नुपर्छ कर्नाली मान्छेहरु भगाउनु रिया दङ रे लम्बिन आयो भिडियोलाई यति नै गरम है कि ग्रेवी ओ ग्रेवी में आ फिर सँगै जारी आधा थियो कतले के आनेर ल ल उयो जुजु चाहिँ तासिम जुजु चाहिँ तानन्दाजी तासिमlang अनि जुदा किचेत किचेत चुला जुदा ल जुता वल्ल ल वा अनि जुदा है उजु चोके दिरंगम जे होस् सरlang आइपुग्यो Gongnya lava चाहिँ खतरा ले सिम सिम आइन ओइ ए लाभा गङ जोरा उता हो के बरङको लाभा गङ भने यसको चाहिँ यही होला लु नमस्कार फेरि म चाहिँ भिडियो चाहिँ दिनमा 40 मिनेट भइछ बाइ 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 आजको भ्लगलाई यति नै राख्न चाहन्छु हस्त धन्यवाद ल घर पुगे पनि अब भिडियो बनाउँदैन अब घर चाहिँ पुगिन्छ बेलुका भइसक्यो भिडियो नि अलि राम्रोसँग आउँदैन झन् क्यामेरा पनि राम्रो छैन यति नै भन्दै मेरो आजको भ्लगलाई यति नै राख्न चाहन्छौ हस्त धन्यवाद।